स्थानीय स्रोत साधनमा जे उपलब्ध हुन्छ त्यसलाई प्रयोग गर्दै अबिराम एग्रोटेकले चाहिँ ह्याचरीहरू बनाउने गर्दछ। त्यस्तै दोस्रो नम्बरमा के छ भन्दाखेरि स्थानीय जातका जुन कुखुराहरू छन्, साकिनी जातका घाँटी खोइले, त्यस्तै प्वाख उल्टे अर्थात् दुम्सी कुखुराहरू जुन छ। हेलो नमस्ते साथीहरू, तपाईँहरूलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, यस च्यानलबाट हामीले इन्क्युबेटर, ह्याचरी मेसिन तथा सुकुटी जन्य मेसिनहरूका विभिन्न किसिमका भिडियोहरू र यसमा लाग्ने पार्ट्सहरू तपाईहरुलाई देखाउने गर्दछौं र प्रस्तुत गर्ने गर्दछौं। त्यस्तै यसमा कसरी प्रोसेस गरिन्छ चल्ला निकाल्नको लागि ती कुराहरू पनि हामीले तपाईलाई यसै च्यानल अन्तर्गत प्रस्तुत गर्ने गर्दछौं। हजुर, यो नेपालकै पहिलो युट्युब च्यानल हो जसले तपाईहरुलाई चल्ला कोरल्ने मेसिनको बारेमा र किसानका विभिन्न किसिमका पोल्ट्री जन्य फार्महरू तथा उहाँहरूको उत्पादनहरू पनि यसै अन्तर्गत प्रस्तुत गर्ने गर्दछौं। साथीहरू, काठमाडौँ महानगरपालिकाले स्टार्टअप बिजनेसको लागि आइडिया हन्ट टाइपको कार्यक्रम चलाएको थियो र त्यो कार्यक्रममा अबिराम एग्रोटेकले आफ्नो सहभागिताको लागि के प्रस्तुत गरेको थियो आजको यस भिडियोमा जान्नुहुनेछ। सबसे पहिले काठमाडौँ महानगरपालिकाले अर्थात् बालेनको यो स्टार्टअप बिजनेस वाला जुन प्रोग्राम छ, सुरुमा उहाँहरूको भिडियो तपाईहरुलाई प्रस्तुत गर्छु। नमस्कार। काठमाडौँ महानगरपालिकाले काठमाडौँ मेट्रो आइडिया एन्ड इनोभेसन 2080 आइडिया बैंक सञ्चालन गरिरहेको यहाँहरूलाई अवगतै होला। हामीले यस कार्यक्रम मार्फत नवप्रवर्धक, व्यवसायी, उद्यमीहरूको सिप अभिवृद्धि गरेर लगानीकर्ताहरूसँग समन्वय गरी त्यस्ता योजनाहरू, त्यस्ता व्यवसायी र उद्यमीहरूलाई भने अझ प्रवर्धन गर्ने उद्देश्य लिएका छौँ। यस कार्यक्रममा यहाँहरू पनि सहभागी हुन सक्नुहुन्छ। यदि यहाँहरूसँग आइडिया छ र यहाँहरूले भर्खरै स्टार्टअप गर्नुभएको छ, आफ्नो बिजनेस व्यवसाय गरिराख्नु भएको छ भने पनि यहाँहरूले यस कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। आइडिया ब्याङ्कका लागि हामीले जेठको 19 गतेसम्म आफ्नो आइडिया सबमिट गर्ने मिति तोकेका थियौँ र अझ धेरैजना सहभागी हुन् भन्ने उद्देश्यका साथमा 10 दिन थपेका छौँ। यही आउँदो जेठको 29 गतेसम्म यहाँहरूले आफ्नो आइडिया सबमिट गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो वेबसाइटमा पनि लिङ्क रहेको छ, सँगसँगै इमेल पनि गर्न सक्नुहुन्छ। आउनुहोस्, यदि आइडिया छ र सँगसँगै काठमाडौँ बनाउने योजनाहरू छन् भने आउनुहोस्, हामी सबैजना मिलेर काठमाडौँ बनाऊ। धन्यवाद। अबिराम एग्रोटेकले किन भाग लिएको थियो र भाग लिँदै गर्दा अर्थात् प्रोसेसिङ हुँदै गर्दाखेरि त्यसको डिसिजन के आयो, कन्क्लुजन के आयो त्यो पनि हेर्न सक्नुहुनेछ। लागौँ अबिराम एग्रोटेकले प्रस्तुत गरेको 10 बुँदाहरूतर्फ। काठमाडौँ महानगरपालिकाले मागे अनुसारको अबिराम एग्रोटेकले 10 बुँदाहरू प्रस्तुत गरेको छ, जसमध्ये सबसे पहिलो प्राथमिकता रहेको छ काठमाडौँ महानगरपालिकाको सदियौँदेखिको समस्या भनेको फोहोर रहेको छ र यही फोहोर अन्तर्गत अबिराम एग्रोटेकले पनि आफ्नो पहिलो मुद्दा राखेको छ, जस अन्तर्गत काठमाडौँको बजारमा, कालीमाटी बजार वा अन्य जुनसुकै बजारमा माछा जन्य खाद्य पदार्थहरू इन्डिया अन्य देशदेखि नेपालबाटै पनि थुप्रै आउँछन्, भित्रिन्छन् काठमाडौँमा। र यसरी थुप्रिँदाखेरि जुन बक्स थर्मोकोल भनिन्छ, त्यो माछा प्याकिङ भएर आएको जुन बक्स छ, त्यो बक्स वास्तवमा काठमाडौँ महानगरपालिकाको लागि एउटा चुनौतीको विषयको रूपमा रहेको छ। किन भन्दाखेरि त्यो सामानहरू ल्याउँदै गर्दाखेरि जुन बक्साहरू फुट्छ वा व्यापारीहरूले फुटाउँछन् वा ह्यान्डलिङ गर्दाखेरि जुन फुट्छ, त्यस्ता खालका बक्सहरू फोहोरको रूपमा निक्लिने गर्दछ र त्यही कुरालाई मध्यनजर गर्दै थर्मोकोललाई अबिराम एग्रोटेकले रियुज गर्छ, अर्थात् त्यसलाई सरसफाई गरेर पुनः प्रयोग गर्छन् वा त्यसलाई मोडिफाई गरेर सिटको रूपमा काटेर आफ्ना मेसिनहरूमा इन्सुलेसनको अर्थात् कुचालकको रूपमा तातोपन बनाइराख्नको लागि त्यो मटेरियल युज गर्ने गर्दछ। तपाईलाई यो छोटो रूपमा भन्नुपर्दाखेरि
जुन थर्मोकोल बक्सा अर्थात् माछाको जुन कार्टुनहरू प्याक गरेर आइएको हुन्छ ती कार्टुनलाई चाहिँ पुनः प्रयोग गरेर वा सिटको रूपमा प्रयोग गरेर इन्सुलेसनको रूपमा प्रयोग गर्ने गर्दछ। त्यही भएर स्थानीय स्रोत साधनमा जे उपलब्ध हुन्छ त्यसलाई प्रयोग गर्दै अबिराम एग्रोटेकले चाहिँ ह्याचरीहरू बनाउने गर्दछ। त्यस्तै दोस्रो नम्बरमा के छ भन्दाखेरि स्थानीय जातका जुन कुखुराहरू छन्, साकिनी जातका घाँटी खोइले त्यस्तै प्वाख उल्टे अर्थात् दुम्सी कुखुराहरू जुन छन्, यी कुखुराहरू एकदमै मारमा परेका छन्। किन भन्दाखेरि व्यावसायिक जुन कुखुरा पालन छन् अहिलेको अवस्थामा हेर्ने हो भने विभिन्न किसिमका छोटो समयमा उत्पादन हुने खालका कुखुराहरू जुन पाल्ने गर्दछ, त्यसले गर्दाखेरि रैथाने जातका कुखुराहरू एकदमै लोप हुने अवस्थामा छ। रैथाने कुखुराहरूलाई पनि बचाउनु पर्छ भनेर चाहिँ अबिराम एग्रोटेकले दोस्रो नम्बरको यसरी मुद्दा राखेको छ। स्थानीय जातका कुखुराहरूलाई संरक्षण गर्नुपर्छ भनेर चाहिँ यसमा हामीले नि जोड दिएका छौँ अबिराम एग्रोटेकले। त्यस्तै परम्परागत तरिकाबाट जुन चल्ला कोरल्ने परिपाटी छ अर्थात् पोथीलाई जुन ओथारो दिने चलन छ, यदि पोथी परिपक्व वा कुशल छैन, उसले ओथारो बस्नलाई स्याहार गर्नलाई कुशल छैन भने उसले राम्रो रिजल्ट दिन सक्दैन। कुखुरा वा पोथीहरू तर्सिने पनि गर्दछन्, जस्तै सर्प, कुकुर, बिरालो आदिहरू आयो भने तिनीहरू तर्सेर भाग्न सक्छ र सुलसुलो लाग्ने जस्ता विभिन्न किसिमका समस्याहरू आउने गर्दछ। त्यस्तै कतिपय कुखुराहरू व्यावसायिक जुन फेन्सी जातका कुखुराहरू हुन्छन्, यिनीहरू वास्तवमा कतिपयले चाहिँ अन्डा पार्ने गर्छ तर ओथारो लाग्ने गर्दैन। त्यस्तो अवस्थामा चाहिँ ह्याचरी मेसिनले एकदमै सहयोग गर्छ, मद्दत पुग्छ। यसरी आधुनिकीकरण गर्न सकिन्छ, परम्परागतलाई चाहिँ आधुनिकीकरण गर्न सकिन्छ। र चौथो नम्बरमा के छ भन्दाखेरि ह्याचरी इन्क्युबेटरहरूबाट 12औं मास अर्थात् जुनसुकै महिना जुनसुकै समयमा उत्पादन लिन सकिन्छ। उदाहरणको लागि बर्खायाम भयो भने, त्यस्तै एकदमै गर्मीमा, यस्ता खालका मौसमहरूमा पनि राम्रो उत्पादन लिन सकिन्छ आधुनिक तरिकाले उत्पादन गर्दाखेरि। उज्यालो नेपालतर्फ बढ्दै गरेको नेपाल, त्यसलाई चाहिँ मूर्त रूप दिन अर्थात् अहिलेको विद्युतीय युगमा 21औं शताब्दीमा यसरी विद्युतलाई प्रयोग गरेर चाहिँ विद्युतीकरण गरेर त्यसलाई झन् अझ राम्रो उत्पादन लिन सकिन्छ। सही ऊर्जा प्रयोग गरेर उत्पादन लिन सकिन्छ, अर्थात् बिजुलीबाट चलाउन सकिन्छ। ह्याचरीहरू, इन्क्युबेटरहरू वा सुकुटी मेसिनहरू यस्ता खालका उत्पादनहरू चाहिँ बिजुलीकरण गर्न सकियो, त्यसबाट चलाउन सक्यो भने चाहिँ राम्रो हुन्छ र हाम्रा उत्पादनहरू बिजुलीजन्य भएको कारणले यो पनि उज्यालो नेपाललाई अझ टेवा दिन्छ भनेर विश्वास गर्दछौँ। त्यस्तै स्वदेशमै उत्पादन हुने प्रोडक्ट अन्तर्गतको अबिराम एग्रोटेकले बनाएको ह्याचरीहरू, इन्क्युबेटरहरू पनि समावेश हुन्छ भनेर चाहिँ हामीले विश्वास लिएका छौँ। न्यून मूल्यमा सामान्यदेखि सामान्य किसानको घरमा इन्स्टलेसन गर्नको लागि अबिराम एग्रोटेक सफल भएको छ। किन भन्दाखेरि एकदमै आर्थिक अवस्था कमजोर भएको अवस्थामा पनि सामान्य किसानले सजिलै आफ्नो घरमा इन्स्टल गर्न राख्न सक्ने खालका मेसिनहरू अबिराम एग्रोटेकले बनाउँदै आएको छ। त्यस्तै नेपाली किसानको त्यस्ता खालका उत्पादनहरू चाहिँ प्रयोग गर्न सक्छन्। 8औं नम्बरको बुँदा अन्तर्गत लाग्ने हो भने स्वरोजगार र आर्थिक सबलीकरणमा चाहिँ यसले एकदमै मद्दत पुर्याउँछ। किन भन्दाखेरि युवाहरू, त्यस्तै प्रौढ उमेरका, त्यस्तै एकल महिलाहरू, यस्ता खालका व्यक्तित्वहरूलाई चाहिँ मानसिक रूपमा त्यस्तै आर्थिक रूपमा चाहिँ सबल बनाउन चाहिँ मद्दत गर्न सक्छ। किन भन्दाखेरि केही आफ्नो काम गर्दै यता ह्याचरीहरूतर्फबाट वा सानो इन्क्युबेटरबाट वा पोथीलाई जसरी ओथारो दिइन्छ त्यसरी नै मेसिनबाट उत्पादन लिन सक्यो भने मासिक रूपमा केही आम्दानी लिन सकिन्छ र आफूलाई आर्थिक रूपमा केही रूपान्तरण गर्न सकिन्छ भनेर चाहिँ अबिराम एग्रोटेकले मेसिनहरू बनाउँदै आएको छ र नेपाली किसानको माझ पुर्याउँदै आएको छ। त्यस्तै नेपालीहरूलाई पोषण अत्यावश्यक छ। जस्तै प्राणीजन्य पोषणको रूपमा कुरा गर्ने हो भने कुखुराले दिने अन्डा,
अर्थात् फुल जुन छ त्यस्तै मासुजन्य उत्पादनहरू र त्यति मात्रै नभएर ह्याचरीबाट निक्लेका जुन फोहोरहरू छ जस्तो अन्डाको बोक्राहरू तिनीहरूलाई चाहिँ क्याल्सियमको रूपमा प्रयोग गर्न सकिन्छ, सुलीहरूलाई चाहिँ मलको रूपमा प्रयोग गर्न सकिन्छ। त्यही भएर यी कुराहरूले पनि प्लस पोइन्ट दिन्छ र वास्तवमा पोषण नेपाली जुन खानामा पोषणको मात्रा छ त्यसलाई चाहिँ एड गर्न सक्यो भने चाहिँ राम्रो मानिन्छ, त्यसलाई समावेश गर्न सक्यो भने। यो चाहिँ विशेष गरेर मांसाहारीको लागि हो, तर यसरी कृषिजन्य उत्पादन लिएर चाहिँ शाकाहारीको लागि पनि टेवा पुग्छ भनेर चाहिँ हामीले विश्वास गरेका छौँ। त्यस्तै जुनसुकै उमेरका अनुसन्धानकर्ता रिसर्चकर्ताहरू छन्, विद्यार्थीहरू, तिनीहरूलाई पनि ल्याबमा सेटअप गर्न वा उनीहरूलाई अध्ययन अनुसन्धान गर्नको लागि पनि एकदमै मद्दत गर्छ भनेर चाहिँ हामीले विश्वास लिएका छौँ। किन भन्दाखेरि तापक्रमजन्य विभिन्न किसिमका प्रयोगजन्य अभ्यासहरू गर्न सकिन्छ। केही उदाहरणहरू प्रस्तुत गर्छौँ, जस्तै दही जमाउनु पर्यो भने उचित तापक्रम दिएर दही जमाउन सकिन्छ। त्यस्तै बियो बेर्नाहरू वा टिस्यु कल्चरहरू यिनीहरू ल्याबमा जसरी गरिन्छ त्यसरी आफ्नै घरमा उत्पादन लिन सकिन्छ। त्यस्तै सुकुटी मेसिनको रूपमा पनि प्रयोग गर्न सकिन्छ र यसरी जुनसुकै अध्ययन अनुसन्धानकर्तालाई मद्दत पुग्छ भनेर चाहिँ हामीले विश्वास लिएका छौँ। अबिराम एग्रोटेकले प्रस्तुत गरेका यी 10 बुदाहरू रहेको छ, सबमिसन गरेका थियौँ। तपाईलाई म त्यो भिडियो देखाउँछु। यसको लागि ल्यापटपको स्क्रिनतर्फ हामी अगाडि बढौँ। काठमाडौँ मेट्रो आइडिया एन्ड इनोभेसन भनेर जुन तपाईले अहिले मेल देख्दै हुनुहुन्छ, यसमा चाहिँ जानकारी गर्नुभएकोमा धन्यवाद भनेर उनीहरूको रिप्लाई आएको थियो। हामीले उहाँहरूले मागेअनुसारको यहाँ विभिन्न किसिमका अब्जेक्टिभ्स, उद्देश्यहरू, त्यसपछि बेनिफिट्स, फाइदाहरू, त्यस्तै क्याटेगोरिज फर पार्टिसिपेसन उहाँहरूले क्याटेगोराइज गर्नुभएको 5वटा विधा रहेको छ। विभिन्न विधा रहेको छ यहाँ। कम्युनिटी एन्ड इन्भाइरोमेन्ट, त्यस्तै अर्बन इन्फ्रास्ट्रक्चर, म्युनिसिपल कम्युनिटी सर्भिसेस, म्युनिसिपल एडमिनिस्ट्रेसन एन्ड इफिसियन्सी, सोसियो इकोनोमिक फिल्ड भनेर रहेको छ। र यसरी हामीले चाहिँ यही अन्तर्गत रहेर यहाँ बेसिक इन्फर्मेसन हालेर पठाएका थियौँ। अबिराम एग्रोटेक, त्यस्तै टिम लिडर तपाईले देख्दै हुनुहुन्छ अशोक प्रसाद चौधरी र शैक्षिक योग्यता, त्यस्तै इमेल, कन्ट्याक्ट नम्बर, जेन्डर र टिम मेम्बर्समा सुषमा राणाको नाम देख्दै हुनुहुन्छ। उहाँ बिजी भएको कारणले मैले यी प्रोसेसहरू अगाडि बढाउनु परेको हो र यसरी उहाँको पनि क्वालिफिकेसन, इमेल, कन्ट्याक्ट नम्बर, त्यस्तै जेन्डर र अन्य कुराहरू अरू मेम्बरहरू छ भने थप मेम्बरहरूको लागि खाली ठाउँ राखिएको छ। र आइडिया यहाँ दिएको छ, मैले प्रस्तुत गरेको छु। आवर आइडिया इज टु प्रोड्युस कस्ट इफेक्टिभ एन्ड एफोर्डेबल मिनी ह्याचरी मेसिन एन्ड डिहाइड्रेटर एन्ड ओर डिहाइड्रेटर मेसिन भनेर यसरी आफ्ना सल्भ गर्ने कुराहरू जुन छ मेट्रोपोलिटन सिटीको सल्भ गर्ने खालका कुराहरू, त्यसको लागि यहाँ उहाँहरूले मागेका कुराहरूलाई चाहिँ हालेको थिएँ र हाम्रो व्यवसाय 1 देखि 3 वर्ष भएको कारणले चाहिँ यसरी क्याटेगोराइज गरिएको छ। यसमा चाहिँ के छ भन्दाखेरि रजिस्टर गर्नको लागि रजिस्टर गरेको छ कि छैन भनेर सोधिएको थियो। त्यो बेला यसमा टिक लगाइएको थियो, यसरी टिक लगाएको थियो र घरेलुमा दर्ता गर्ने प्रोसेस चलिरहेको कारणले गर्दाखेरि त्यो बेलासम्म दर्ता भइसक्छ भन्ने चाहिँ मैले अठौट गरेको थिएँ, तर सकिएन। त्यो बेला आइडेन्टिफिकेसन कार्ड अर्थात् सिटिजनसिप अशोक प्रसाद चौधरी भनेर र सुषमा राणाको पिडिएफ भर्जन चाहिँ हामीले बुझाएका थियौँ। यसरी बुझाइसकेपछि उहाँहरूले प्रोसेसिङ गर्नुभएको थियो विभिन्न आइडियाहरूलाई। पाए पश्चात उहाँहरूको पछि इमेल आएको थियो। यो इमेल कहिले आएको थियो भन्दाखेरि जुनमा आएको थियो। यसरी जुन महिनामा 5-6 जनालाई एकैचोटि इमेल आएको छ र मैले यहाँ फ्ल्यास आउट गर्दैछु।
यहाँ तपाईँले कालो बोल्ड अक्षरमा देख्दै हुनुहुन्छ, डिड नट क्वालिफाई फर आवर नेक्स्ट फेज भन्नाले उहाँहरूले हाम्रो आइडियाहरू हेर्नुभयो कि कस्तो भइरहेको छ, के छ भनेर गुणहरू, र उहाँहरूले हामीलाई जानकारी गराउनु भयो कि क्वालिफाई हुन सकेन अर्थात् डिस्क्वालिफाई भयो र सिटी प्लानिङ कमिसनको यसरी इमेल पाइएको हो। त साथीहरू, स्क्रिन तपाईँलाई मैले सेयर गरेको छु। साथीहरू, यसरी अबिराम एग्रोटेक बालेनको कार्यक्रममा सहभागिता जनाए तापनि क्वालिफाई हुन सकेन। किन भन्दाखेरि तपाईँले कारण जानिसक्नु भएको छ, हामीले चाहिँ त्यतिखेर व्यवसायलाई दर्ता गर्न सकेका थिएनौँ र 3-4 वर्ष यसरी 3 वर्ष जति अभ्यासकै रूपमा हामीले विभिन्न चरणमा मेसिनहरू बनाउँदै परीक्षण गर्दै अगाडि बढ्दै गर्दाखेरि आन्तरिक कारणले गर्दाखेरि व्यवसाय दर्ता भएको थिएन। र खुसी खबर के छ भन्दाखेरि हाम्रो व्यवसाय दर्ता भइसकेको छ र अहिले अबको आगामी दिनमा यस्ता खालका कार्यक्रमहरूमा भाग लिन सकिन्छ र आफ्नो प्रस्तुत दिन सकिन्छ। साथीहरू, आजको यस भिडियोमा चाहिँ मैले तपाईहरुलाई काठमाडौँ महानगरपालिका विशेष गरेर काठमाडौँलाई मात्र स्मार्ट सिटी बनाउनु भन्दा पनि समग्र देशलाई सोच्ने हिसाबले नै अगाडि बढेको हुनुपर्छ र उहाँहरूको जुन सेलेक्सन टिम छ स्क्रिन गर्ने अर्थात् छान्ने टिम, उहाँहरूले सम्भवतः हामीमा केही त्रुटि भएको कारणले वा कमी कमजोरी भएकै कारणले हामीलाई डिस्क्वालिफाई गर्नुभएको जस्तो लाग्छ। र तपाईहरुलाई आजको भिडियोमा यति नै बिट मार्छु। अन्य भिडियोहरुमा तपाईलाई थप कुराहरू गर्नेछौँ र तपाईलाई कुनै पनि मेसिन बनाउनु छ भने पार्ट्सहरू चाहिएमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, वा झन्झट लाग्छ रेडिमेड मेसिन चाहनुहुन्छ भने हामीले एकदमै रिलायबल, एकदमै सामान्यदेखि सामान्य किसानले किन्न सक्ने खालका मेसिनहरू उत्पादन गर्छौं र यसरी बिक्री वितरण गरिरहेका छौं। तपाईले त्यसको लागि सम्पर्क गर्न सक्नुहुनेछ अबिराम एग्रोटेकलाई। सम्पर्क नम्बर स्क्रिनमा देख्दै हुनुहुन्छ र डिस्क्रिप्सनमा पनि राखिएको छ। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईलाई धेरै धेरै धन्यवाद।